एबिसी टेलिभिजनको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन आज हामीले विशेष गरी नेपालमा उद्योगको अवस्था, त्यसमा पनि औषधि उद्योगको अवस्था के कस्तो छ र समग्र रूपमा अर्थतन्त्रको अवस्था के छ त, यिनी समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा उहाँ धेरै औषधि व्यवसायी सङ्घ लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध, उहाँ समाजसेवा लगायत सब क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, त्यत्तिकै निकट हुनुहुन्छ, वरिष्ठ उद्योगी हुनुहुन्छ प्रदीप जङ पाण्डे। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम राम्रो छ। कस्तो चल्दैछ दैनिकी? म साधारण व्यक्ति हुँ, तर राष्ट्रको अर्थतन्त्रपट्टिमा म चिन्तित छु र आम नागरिकको लागि पनि एउटा राम्रोसँग सुखशैलसँग निरोगी किसिमले बाँच्नुपर्ने अधिकार हुनुपर्छ भन्ने भावनाले र निरन्तर विकास भन्ने कुराहरू आफूले कार्य गर्नुपर्छ। त्यो गरे पनि फल पनि पाइन्छ, कहिले पनि स्तब्ध हुनु भएन। नयाँ सोच र नयाँ तौर तरिका लिएर राष्ट्रको हित हुने किसिमबाट काम गर्नलाई जहिले म तत्पर छु, गरिरहेको छु। तपाईँ विशुद्ध उद्योगी हुनुहुन्छ है? तपाईँले अन्ततिर त्यस्तो दायाँ बायाँ यताउता छैन? अनि त्यो मैले जान्न पनि जानिनँ, त्यो मलाई सरकार विषय पनि भएन। म व्यापारपट्टिमा म गइनँ र टोटल जति पनि गरेको छु रोजगार प्रवर्धन गर्ने किसिमबाट, रोजगार वृद्धि गर्ने किसिमबाट, सरकारलाई कर बढी से बढी कसरी तिर्ने र आर्थिक चलायमान गर्ने हिसाबले म अगाडि बढेको छु। त्यसमा आफूले गरेको काममा निरन्तर रूपबाट प्रयासरत छु र सफलता पनि प्राप्त गरिरहेको छु। पर तपाईँ बैङ्कमा पनि आबद्ध हुनुहुन्छ, बैङ्कसँग पनि, बैङ्क वित्तीय क्षेत्रसँग पनि होइन, इन्सुरेन्ससँग, औषधिसँग, सिमेन्टसँग कसरी यो म्यानेज गरिराख्नु भएको छ तपाईँले? यसो कस्तो भने अहिलेको संसार सानो भएर गइसकेको छ है। साँच्ची भनौँ भनेदेखि नेपालमा बसिकन हामीले बाहिरको काम पनि गर्न सक्छौँ हामीले त्यहाँबाट। जस्तै हामीसँग विशेषज्ञ भइसकेका छ। आज म त 35 वर्ष औषधि उद्योगमा गएपछि हामीले यहाँ बसिकन पनि बाहिरतिर पनि के भने फ्याक्ट्री राख्न सक्छौँ, तर हाम्रो के भने कानुनले दिँदैन, नत्र हामी सक्छौँ। त्यसैले दायरा, आर्थिक क्षेत्रको दायरा एक ठाउँमा सीमित हुँदैन, त्यो फराकिलो छ। अहिलेको संसार पनि त्यही हो। तर हामी चाहिँ आफ्नो देशमा नै सकेसम्म बढी से बढी कसरी गरौँ त्यसमा हामी तल्लिन्छौँ। त्यही किसिमबाट काम गर्दाखेरिमा सिमेन्टपट्टि पनि अथवा तपाईँले जुन जुन नाउँ लिनुभयो त्यसमा राम्रो काम गरेका छौँ, सफलता हासिल गरेका छौँ। पर छुटेको छैन उद्योग क्षेत्रको कुनै अप्सन? होइन, यसमा त सम्भावना त अरू पनि छ, तर म चाहिँ जति मैले गरेको छु त्यसमा सन्तुष्ट छु। म अरू नयाँ कामपट्टि जान्न। जस्तै एकछिन मानिलिनु कोही उद्योगी छ, त्यसले होटेल उद्योग खोल्नु, फेरि अब एउटा सपोज गरौँ, कोही उद्योगी छ मनोरञ्जन उद्योगपट्टि काहीँ खोलौँ, कोही उद्योग छ काहीँ अरू किसिमको पेसाहरू, जति छ यसलाई अझ बढो उत्कृष्ट किसिमबाट अगाडि बढौँ, यसलाई विशिष्टताले ग्रहण गरौँ र यसलाई नेपालको एउटा अग्रणी स्थानमा कायम गरौँ, त्योपट्टि ध्यान जाउँ। बढी डाइभर्सिफिकेसन गरेर हुँदैन, भएको ठाउँमा चाहिँ स्पेसलाइज गर्नलाई चाहिँ मेरो आफ्नो मात्रै प्रयासरत रहनेछु म। भनेपछि लामो समय तपाईँ औषधि उद्योगतर्फ उन्मुख हुनुभयो होइन? सही हो। र अहिले हेर्नुहोस् नेपालमा छ नि, तपाईँले देखिराख्नु भएको छ एउटा सिटामोलको हाहाकार छ। आखिर यो अवस्था कसरी क्रिएट भयो भन्नुहोस् त? सही भन्नुभयो। म 35 वर्षदेखि औषधि उद्योगमा छौँ। हामी धेरै पुरानो उद्योग मध्येमा पर्छ यो। र यसमा जुन तपाईँको सिटोफेनको कुरा, सिटामोलको कुरा गर्नु, हाम्रो ब्रान्ड चाहिँ सिटोफेन भन्ने ब्रान्ड हाम्रो छ। यो 35 वर्ष अगाडि दर्ता भएको प्रडक्ट छ हाम्रो। औषधि व्यवस्था विभागले दर्ता गर्नुपर्छ। हाम्रो ब्रान्ड सिटोफेन ब्रान्ड छ। अहिले नै म के भन्छु भनेदेखि प्यारासिटामोल जुन यसको जेनेरिक नेम छ, चाहे ज्वरो आउँदाखेरिमा अथवा साधारण मतलब के भनेदेखि अरू मतलब उपचारको लागि सस्तो औषधि त्यो दिइन्छ। र 2064 सालमा यसको प्राइस निर्धारण गरेको थियो 1 रुपियाँ। त्यसबाट हामीले बढ्न सकेको छैन। र मेटेरियलको दाम चाहिँ 4 गुणा बढ्यो। त्यो कारण धेरै पनि पर्दैन। एउटा पत्रकार सम्मेलन सबै गरिकन जानकारी गराउँदाखेरिमा चाहिँ यसको दाम 1 रुपियाँ 50 पैसा राखिदियो भनेदेखि त्यहाँबाट सर्वसुलभ उद्योगले केही फाइदा हुँदैन त्यसबाट। तर के छ भने सुलभ त पाइन्छ त्यहाँबाट। एक्ज्याक्टली। हामी चाहिँ बन्द गर्छौँ, तालछाप खोल्दैनौँ है। प्राइस कन्ट्रोल गरेर 1 रुपियाँ राख्यौँ हामीले। त्योभन्दा बढी 58-60 पैसा थियो। त्यो मै अध्यक्ष हुँदाखेरि गरेको औषध व्यवसाय मैले नै गरेको त्यो प्राइस कन्ट्रोल चाहिँ। पछाडि 64 सालमा 1 रुपियाँ राख्यौँ, 1.50 गऱ्यो। त्यति गर्दाखेरि पनि अहिले पनि 1 रुपियाँ दिन्छौँ। तर म के भन्छु भनेदेखि औषधि जस्तो कुरामा सबै ठाउँ नाफा आर्जन गर्ने होइन, सामाजिक उत्तरदायित्वको हिसाबले पनि अहिले पनि 1 रुपियाँमा के भने हामी दिनुपर्छ। राज्यको यो कोभिड लागेको छ, तुरुन्तै प्राइस बढ्दाखेरिमा आम नागरिकमा
नकारात्मक मात्र भावना पुग्छ, नाफा मात्र कमाउने होइन। जस्तै अहिले लोमस फार्मास्युटिकल मेरो तर्फबाट कुरा गर्दाखेरिमा 1 रुपियाँमा कसरी चाहिन्छ भने मलाई भन्नु, 2 महिना 1 महिना 15 दिन कति चाहिन्छ, म हुनेसक्ने कुराहरू उहाँले जति माग्नुहुन्छ, माया त म पुऱ्याउन नसकुला तर मायाको आदि चाहिँ म पुऱ्याउँछु मैले त्यहाँ। जति माग्नुहुन्छ 50% चाहिँ म पुऱ्याउँछु, किनकि जति गरेर होर्डिङ गर्ने कुरा पनि होइन, यो जम्मा गर्ने कुरा पनि होइन। तर जनतालाई अति आवश्यक भएको ठाउँमा प्यारासिटामोल खान पऱ्यो भने हाम्रो सिटोफेन ट्याब्लेट छ, म जति माग्नुहुन्छ 50% चाहिँ मैले पुरा गर्छु, त्यो प्रतिबद्धता म गर्छु। त्यसरी केही गाह्रो भनेपछि नेपालको मार्केटमा तपाईँको चाहिँ भनेअनुसार उपलब्ध गराउन सकिने अवस्था सकिन्छ। आजको भोलि हुँदैन, त्यसलाई 2 महिना लाग्ला 3 महिना लाग्ला, किनकि त्यसलाई चाहिने कच्चा पदार्थ पनि मगाउनु पर्यो, त्यसलाई चाहिने प्याकिङ मेटेरियल पनि मगाउनु पर्यो, त्यसलाई बनाउनु पनि पर्यो। एकैचोटि बनाउनु त कुरा आएन, टाइम पनि लिन्छ। तर टाइम दियो भनेदेखि चाहिँ 1 महिना 2 महिना 3 महिना टाइम जति चाहिन्छ अनुसार हामी बनाउन सक्छौँ। तपाईँको भनेपछि हेर्नुहोस् त कतिपय खाद्य पदार्थको छ नि उपभोग्य वस्तुको चाहिँ दिनानुदिन दाम बढिरहेको हुन्छ होइन, तर चाहिँ 14 वर्षसम्म एउटै रेट भनेपछि चाहिँ त यो पोसिबल। त्यही अलिकति हामीसँग विडम्बना के भनौँ, कतिपय धेरै महँगा ओखतीहरू छन् है, त्यसको चाहिँ प्राइस कन्ट्रोलमा हुन सकेको छैन। अब 1 रुपियाँ चिजमा चाहिँ प्राइस कन्ट्रोल गरेर ताला लाउने, ताला त नखोल्ने, त्यो चाहिँ अलिकति विडम्बना भनौँ, त्यति सान्दर्भिक चाहिँ देखिँदैन। 1 रुपियाँ 50 पैसा गऱ्यो भने जसले बनाउँछ नाफा हुँदैन, 1 रुपियाँ 50 पैसा गऱ्यो भने उद्योगलाई पनि फाइदा हुँदैन, कम कस्टसम्म आउँछ, आफ्नो मात्र परल मोल आउँछ, नाफा चाहिँ हुँदैन। र औषधि भन्ने कुराहरू सही नाफा खाने कुरा नै आएन, कमसेकम जन उत्तरदायित्व सामाजिक उत्तरदायित्व हिसाबले पनि केही न केही नाफा प्रोडक्ट चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ लोमस फार्मास्युटिकल बनाइदिन्छ, अनि दिइ पनि रहेछौँ, नदिनु पनि होइन, हामी दिइ पनि रहेछौँ। बट राज्यको कस्तो नीति हुनुपर्छ अक्सर गरेर विशेष गरी उद्योगको क्षेत्रको लागि? यसलाई उद्योग एउटा राष्ट्रको हो, उद्योग बढ्यो भनेदेखि रोजगारी वृद्धि हुन्छ, उद्योग बढ्यो भने आर्थिक चलायमान हुन्छ, उद्योग बढ्यो भने अरू इन्डस्ट्री पनि काम पाउँछ, उद्योग बढ्यो भने सरकारले राजस्व आउँछ भन्ने किसिमबाट सोच लेखेर काम गर्यो भने उद्योग अगाडि बढ्छ होइन। उद्योगलाई निमट्नै पर्छ, उद्योगलाई त्यहाँबाट राम्रो दृष्टिकोणले हेर्नुहुन्न भन्यो भने चाहिँ हुँदैन। तर उद्योगले पनि के गर्नुपर्छ, गुणस्तर कायम गर्ने कामहरू प्रथम प्राथमिकता हो। नम्बर 2, आफ्ना भएका कर्मचारी मजदुरहरूको लागि हकितको कामहरूले उनीहरूले राम्रो सुविधाहरू दिने काम त्यो पनि गर्नुपर्छ। र आफू यदि कम्पिटिटिभ भइकन हामी प्रतिस्पर्धी भइकन काम गर्न सक्यौँ भने चाहिँ उद्योगको संरचना वृद्धिहरू हुँदै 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 जान्छ तपाईँको हार। र यसले ठुलो मतलब रूप पनि लिन्छ। यसले राष्ट्रको लागि आर्थिक उन्नतिले टेवा पुर्याउँछ उद्योगले। त्यसमा राज्यले पनि राम्रो सहानुभूति प्रदान गर्नुपर्छ। कुनै सहुलियत मायाको छैन उद्योगीहरूले, कमसेकम उसलाई राम्रो दृष्टिकोणले मात्र हेर्दै पनि पुग्छ, कामहरू छिटो छिटो गर्दै पुग्छ। यो उद्योग राष्ट्रको भने सोचे पुग्छ, त्यो गर्यो भने उद्योगहरू त्यसै पनि अगाडि बढेर आउँछ। भनेपछि कति % मार्केट ओगटेको छ नेपालका औषधि उद्योगले? यसमा अहिले भनौँ भनेदेखि 55%, 50 देखि 55% चाहिँ नेपाली औषधि उद्योगले गरेको छ। जस्तै एकचोटि मानिनुहोस् भर्खर तपाईँले नाउँ पनि लिनुभयो, सिटामोलको नाउँ लिनुभयो। यसमा हाम्रो प्राइस कन्ट्रोल छ, 1 रुपियाँ दिनुपर्छ। बाहिरबाट त आउँदैन, त्यहाँ सारा चिज चाहिँ बाहिरबाट आउँछ। यो किन आउन सक्दैन त? आउँछ। त्यति गर्दा नि नेपाली उद्योगीहरूले म दिन्छु भनेर भनिरहेको छ तपाईँको हार। कठिन परिस्थितिमा अहिले कोभिड छ, जनतालाई चाहियो, हामी दिन्छौँ भनेको छौँ। र सरकारले बढाएर 1.50 गरिदियो भने त राम्रो भयो, कष्ट फाइदा त केही नआउनु। तर के भनेदेखि औषधि उद्योगले अप्ठ्यारो परेको बेलामा हामीले राष्ट्रमा के छ यो चाहिन्छ। योभन्दा अगाडि पनि कोभिड आएको त 2 वर्ष नाग्यो, त्योभन्दा पनि धेरै ओखतीहरू सर्टेज भयो। के थियो नि एन्टिबायोटिक ओखतीहरू सर्टेज भयो। कतिपय अरू 5वटा 6वटा ओखतीहरू त छिमेकी देशले बाहिरबाट यो निर्यात गर्न प्रतिबन्ध पनि लगायो त्यहाँबाट। त्यस्तो बेला पनि हामीले मतलब ओखती आपूर्ति गर्ने काम त नेपाली उद्योगले गर्यो। त्यसैले के भने उद्योग राष्ट्रको हो, यसलाई बचाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। त्यो सोच चाहिँ राष्ट्रले राख्नुपर्छ। त्यो गर्ने उद्योगीहरू चाहिँ एउटा साहसिला छन्, उनीहरूले राष्ट्रपतिमा जिम्मेवार पनि छन्, गुणस्तर कायम गरेका छन्। आज यो उद्योगले गर्दाखेरिमा अरू के भने एकाडेमिक सेक्टर जस्तै फार्मासिस्टहरू भयो, त्यो अध्ययन गर्नेहरू यत्र कलेजहरू छ, यसले उत्पादन गरिकन प्रवर्धन अथवा रोजगार हिँडै पाउँछ। त्यसले गर्दा औषधि उद्योगको चाहिँ भूमिका चाहिँ ठुलो छ। र केही मात्रा साँच्ची भनौँ भनेदेखि अझ राम्रो गर्न सक्यो, राष्ट्रको नीति राम्रो भने एक्सपोर्ट गर्न पनि सकिन्छ। भनेपछि कुन कुन औषधिहरू छन्, मेजर औषधिहरू छन् नेपालमा अहिले पछिल्लो पटक तपाईँहरूका इन्डस्ट्रीले उत्पादन गर्दा? यसमा ओखती भन्दाखेरि धेरै अगाडि, आजभन्दा 25-30 वर्ष अगाडि गर्दाखेरिमा चाहिँ नेपाली ओखतीपट्टिमा डक्टरहरूले विश्वास गर्ने अवस्था थिएन। एउटा कुरा जतिले के हुन्थ्यो भने एन्टिबायोटिक ओखतीहरू म लेख्दिनँ भन्थ्यो डाक्टरहरूले है। अहिले के छ, के ओखती लेख्ने, भिटामिन भयो, कफ सिरप भयो, साधारण ओखती पनि लेख्थे। अहिले एन्टिबायोटिक मात्रै होइन कि जनतालाई मतलब तुरुन्तै असर गर्ने ओखतीहरू के छ, ब्लड प्रेसरका ओखतीहरू, डायबिटिजका ओखतीहरू,
एनजेटीका ओखतीहरू नेपाली कम्पनी ओखती नै बढी से बढी मात्रामा बिक्री हुन्छ। त्यसले मतलब के भने गुणस्तर पनि कायम छ, त्यसले काम पनि हो। त्योभन्दा नि बढी अझ मतलब इम्पोर्टेन्ट कुरा के छ, हर्मनका ओखतीहरू त्यो चाहिँ कस्तो भने 0.0 मिलिग्राममा लाग्छ, ग्राममा होइन तपाईँका। त्यस्ता ओखतीहरू पनि हर्मन ओखतीहरू नेपाली कम्पनीले बनाएको छ तपाईँका, हाम्रै लोमस फार्मास्युटिकलले बनाएको छ तपाईँका। त्यसमा हामी सफलता पनि प्राप्त, आज 10-12 वर्ष भइसक्यो त्यस्ता ओखती बनाउन थाल्यौँ भने हरेक चिजमा चाहिँ हाम्रो गुणस्तरमा हाम्रो प्रतिबद्धता कायम गरिकन त्यसले काम पनि गरेको छ। त्यसले गर्दा नेपालीका ओखतीका उत्पादनहरू चाहिँ सन्तुष्ट छन्, राम्रा छन्, गुणस्तर छन्। तर हर्बल उद्योग त्यति खासै छैन नि। अझ मैले हर्बल भनेको तपाईँ हर्बल कुरा गर्नुभयो, हर्बलको पार्ट छुट्टै छ। यो एलोप्याथिक भयो, त्यो आयुर्वेदिकपट्टि भयो, अथवा गैर कास्ट पैदावार भन्छ। एक्ज्याक्टली। त्यसको पनि यहाँ त सम्भावना प्रचुर छ। त्यसको दायरा धेरै ठुलो छ तपाईँको। त्यसको नीति छुट्टै पनि छ। जस्तै राष्ट्रिय जडीबुटी नीति भनेर 2061 हामीले पारित गरेर त्यसमा संलग्न महिनै थिए तपाईँको आएर त्यो अनुसार मात्रै काम गर्न सक्यो भने चाहिँ जडीबुटीको मतलब उत्पादन पनि धेरै छ। र जडीबुटी उत्पादनहरू 3-4 उत्पादनहरू मात्रै गर्न सकेर अन्तर्राष्ट्रिय स्तरमा हामी जान सक्यौँ भनेदेखि ब्रान्ड खडा हुन्छ। जस्तै एकछिनमा शिलाजित तपाईँको आएर त्यसको ट्याब्लेट बनाउने, बाहिर पठाउने, संसारभरमा डिमान्ड क्रिएट गर्न सकिन्छ तपाईँको आएर। त्यस्तै अरू पनि धेरै चिजहरू छन् तपाईँको आएर। नेपालको छुट्टै ट्रेडमार्क छ नि, अन्तर्राष्ट्रिय स्तरमा गर्न सकिन्छ। यार्सा गुम्बाको प्रश्न आउँछ। एक्ज्याक्टली। यार्सा गुम्बाको चिजलाई त्यसले उत्पादन बढाइकन चाहिँ त्यसले हामीले मतलब ट्याब्लेट, क्याप्सुल त्यस्ता चिज बनाइकन हामीले बाहिर मतलब निर्यात गर्न सक्यो भनेदेखि त्यसको ब्रान्ड छुट्टै अब आउँछ। त्यसलाई अलिकति रिसर्च पनि गर्नुपर्छ, लगानी पनि गर्नुपर्छ, धैर्यता पनि चाहिन्छ, सरकारको सहयोग त्यत्तिकै चाहिन्छ। र इकोनोमिक डिप्लोमेसी हाम्रो यता राजदूतहरू छन् इत्यादिहरू, त्यसले त्यो विषयमा बुझेको मान्छे पनि हुनु पर्यो। सहयोग भनेको एक आपसमा परस्पर हुनुपर्छ। त्यो गऱ्यो भने चाहिँ नेपालले मतलब आर्जन गर्ने कुराहरू, हामी एक्सपोर्ट गर्ने चिज केही पनि छैनौँ। हामीले के भने ढुङ्गा, बालुवा अथवा काठ एक्सपोर्ट गरेर नेपाल धनी हुँदैन। हामीले गर्ने कुराहरू वनस्पतिजन्य पदार्थहरू हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यसको भ्यालु ठुलो हुन्छ तपाईँको आएर। जस्तो भारतबाट धेरै औषधिहरू नेपाल भित्रिन्छन् होइन, तर नेपालका औषधिहरू त्यति बाहिर गएको देखिँदैन। केही छन् तपाईँको इन्डस्ट्रीबाट कुनै उत्पादन बाहिर पनि छ? हाम्रो लोमस फार्मास्युटिकलले उत्पादन गरेहरू हामीले मतलब अफ्रिकन कन्ट्रीहरूमा हामीले पठायौँ र हामीले भियतनाममा पनि हाम्रो केही ओखतीहरू गयो, पाकिस्तानमा पनि गयौँ। साधारण ओखतीहरू नै हो। र हामी कहाँ किन जान सक्दैन भने हामी लाइन लक्ड छौँ। लाइन लक्ड भने मतलब हाम्रो बन्दरगाहको सुविधा छैन, बाइयर लिफ्ट गर्नुपर्छ। बाइयर लिफ्ट गर्दाखेरि महँगो पर्न आउँछ एउटा कुरो। दोस्रो कुरा के छ भने हामीसँग उत्पादन लागत पनि महँगो पर्छ। हामी कहाँ सबै चिजहरू त हामीले इम्पोर्ट गरेर लिएर आउनुपर्छ। हामीसँग इफिसियन्सी पनि जस्तो त्यति फार छ नि तपाईँले चाहिँ औषधि सप्लाई गर्नु होइन। सो भारतका त छ नि, भारत त छिमेकी कन्ट्री छ होइन। भारतमा नेपालको औषधिहरू उत्पादित औषधि जान्छ जाँदैन? यसो त्यो हेर्दा के छ यसको चाहिँ छ नि, के छ खास हेर्दाखेरि यहाँ भन्नलाई सहिलो छ। हामी दुईटै गाह्रो होइन, हामी दुईटै मुलुकले एकअर्काको चामलहरू इम्पोर्ट किन्छौँ भन्ने कुरो प्रतिबद्धता पनि छ। यहाँ कोही धेरै पठाउन जाउँ हाम्रो चिजहरू बङ्गलादेशको कुरा गरौँ, बङ्गलादेशले सबै चिज पठाउँछ, हाम्रो चिज लिँदैन तपाईँको। किन हो होइन, एउटा यो नन ट्यारिफ ब्यारियरहरू लगाइकन गरिकन चाहिँ हामीसँग यो चिज छ किन हामी इम्पोर्ट गर्ने भनेर के छ त्यो भावना छ। आफ्नो देशको हित, आफ्नो माटोको हित अथवा आफ्नो मतलब उद्योगको मत हित भन्ने कुरो तिनै कुरा हो। हामीसँग छ यो किन लिने भन्ने कुरा हुन्छ। म एउटा उदाहरण लिन्छु। तपाईँ जसुकै प्रयास गरे तापनि चाइनाले तपाईँको आएर हाम्रो बिजुली किन्दैन, तपाईँको आएर किन्दैन, तपाईँको आएर है किन्दैन। किन? अनि आफ्नो मतलब इकोनोमीलाई बाहिरको मार्केटको मतलब पैसा खनाउने काम गर्दैन उसले भन्न खोजा मैले। अहिले भन्नुहोस् तपाईँको हाम्रो यत्र काठहरू छ, कुरा निकालिहाल्नुभयो। अहिले हामीसँग त काठ चाहिँ रित्तेर तपाईँको आएर मलेसियाको काठ आइपुग्छ तपाईँको आएर। त्यही त एकदम विडम्बना भएन यो? हो। अति आवश्यक तपाईँको चिजहरू छ भने काठ छ, ढुङ्गा छ, माटो छ, यो लिन्छ तपाईँको। तर औद्योगिक उत्पादन गरेका चिजहरू छ उसलाई नभइनहुने चिज छ भने त सायद लिन्छ यो। तर औषधि बन्नुहोस् लिँदैन तपाईँको है। त्यस्तै अरू उत्पादन बन्नुहोस् लिँदैन तपाईँको। के गर्नुहुन्छ तपाईँहरू? यो नहुनु कारण यसको दोष त राज्य सरकारलाई नै दिनु पऱ्यो नि। सरकारलाई दोष होइन, त्यो त उसँग नहुने चिजहरू उत्पादन गर्न सक्नु पऱ्यो कि। जस्तो अहिले मैले भने शिलाजित भन्नुहोस् तपाईँको, शिलाजित उत्पादन गर्दैन तपाईँको आएर होइन। अथवा यार्सा गुम्बाबाट गर्ने उत्पादन भन्नुहोस् त अन्तर नभएन चिजहरू आवश्यक छ उनीहरूले उत्पादन गर्न सक्छ। त्यस्ता उत्पादन गरेर खोजेर पठाउनु सक्यो भने चाहिँ त्यो चाहिँ जान्छ तपाईँको। तर उनीहरूले बनाउने चिजहरू छ भने एक त हामी कहाँ कस्ट कम्पिटेटिभ छैनन् तपाईँको आएर। जस्तै भन्नुहोस् अहिले पनि खोल्ने हो भनेदेखि तपाईँको अहिले तपाईँको बजारमा पाउनुहुन्छ 800 किलोमिटर परबाट मेवा आउँछ तपाईँको आएर। 800 किलोमिटर मेवा 800 किलोमिटर पर अहिले पनि खुल्ला खोलिदिनु भनेदेखि पोल्ट्री फार्मका चिजहरू, अन्डा
अथवा चिकनहरू सब बाहिर आउँछ। पाकिस्तानदेखि आइपुग्छ तपाईँ अझ यहाँ, म त्यो भन्छु। जस्तै एकछिन मानिलिउँ तिलगङ्गाले तपाईँको आएर लेन्सहरू बनाउँछ तपाईँको बुझ्नुभयो नि कि, त्यो लेन्सहरू पाकिस्तान जान्छ तपाईँको आएर। हो, हामी कमाउनु पऱ्यो त, अरूको भन्दा पृथक चिज, अति आवश्यक चिजहरू हामीले बनाउनु पऱ्यो, कस्ट पनि कम्पिटिटिभ हुनु पऱ्यो र हामीसँग क्षमता नै हुनु पऱ्यो। भन्नुभयो नि, जस्तै हामीलाई अहिले पनि भनौँ जापानमा चाहिने चिजहरू के छ भनेदेखि मजाले जान्छ। एकछिन मैले उनी गरेको थिएँ, हामीसँग त्यो मखमली चप्पल साधारण कुरा जतिसुकै उत्पादन गर्नुहोस् न, तर कस्ट चाहिँ कम्पिटिटिभ हुनु पऱ्यो, जान्छ तपाईँको आएर भन्न खोजा मैले। त्यो त के भयो नि, हामीले आफूसँग प्रतिस्पर्धी क्षमता हुनु पऱ्यो र अरूसँग नभएको चिजहरू हामी छान्न पनि सक्नु पऱ्यो। त्यो बनाएर हामीले यहाँबाट गराएर मतलब के भनेदेखि त्यहाँ भएका चिज उत्पादन गरेर पठाउँछु भनेर असम्भव तपाईँको आएर, त्यो जान्दैन तपाईँ। हो, एकताका गएको थियो त हामीसँग गएन, हाम्रो यहाँबाट चामल पनि जान्थ्यो, दलहनु पनि जान्थ्यो तपाईँको आएर, हो कि होइन? तर उनीहरूलाई आवश्यक हुनु पऱ्यो, त्यो दाम म्याचिङ पनि हुनु पऱ्यो, त्यो भन्न खोजेको मैले। पर तपाईँ व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि व्यवसायी पनि हुन्छ, उद्योगी पनि हुनुहुन्छ। पछिल्लो पटक व्यापार घाटाको अवस्था के छ? एउटा महत्त्वपूर्ण कुरा सोध्नुभयो। मैले आजभन्दा करिब 7-8 वर्ष अगाडि मैले भन्ने गरेको थिएँ के भनेदेखि जति हाम्रो तपाईँको ऊ छ बजेट छ, बजेटभन्दा पनि अनि व्यापार घाटा चाहिँ बढी हुने भयो भनेर मेरो मनमा चिन्ता लागेको कुरा त्यो थियो। मैले बारम्बार प्रेजेन्टेसन पनि गरेको पनि थिएँ। त्यो बेला के थियो भनेदेखि 1 महिना बराबरको 1 खरब व्यापार घाटा हुने अवस्था पुगिसकेको थियो। त्यो 80-90 अरब पुगेको थियो। अब 1 खरब पुग्छ भने अझै हुँदा आजको दिनमा 2080 आउँदाखेरिमा अथवा यो वर्षको अन्तसम्म अब 1.5 खरब व्यापार घाटा हुन्छ प्रति महिनाको। अनि यो एकदम काली लाग्दो अवस्था हो। भने आफ्नो उत्पादन जब कम हुन्छ अनि हामीले चिजहरू सबै चिज चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ। अहिले पनि भन्नुहोस् मासुजन्य पदार्थहरू, फलफुलहरू, लत्ता कपडा चाहियो, मिसिनहरू त नभइकन भयो नि तपाईँको आएर। कच्चा पदार्थ मिसिन किनेर उत्पादन गर्यो भनेदेखि त्यसले केही मात्रा आयात प्रतिस्थापन गर्छौँ। आयात प्रतिस्थापन पनि गर्न सकेका छैनन् तपाईँको आएर। एक्सपोर्टको कुरा त पर हो, कमसेकम एक्सपोर्ट नगरे भने आयात प्रतिस्थापन मात्रै गर्न सक्यो भने व्यापार घाटा कम हुन्छ, त्यो भन्न खोजेको मैले। त्यसले गर्दा अहिलेको दिनमा चाहिँ हामीसँग व्यापार घाटा 1 महिनामा 1.5 खरब रुपियाँ व्यापार घाटा मात्र हुने अवस्था पुगिसकेको छ। भने पहिला 7-8 वर्ष अगाडि 1 खरब पुग्नु लाग्यो भन्थेँ मैले, अहिले त मतलब 1.5 खरब हुने भयो। तर के देख्नुहुन्छ तपाईँको हिजोको कुनै बेलाको छ नि सरकार, तत्कालीन शेर्पाको सरकार र अहिलेको छ नि तपाईँको चाहिँ भने बहुदल पछिको अवस्थाका सरकारहरूले छ नि उद्योग नीतिलाई छ नि उद्योगलाई चाहिँ प्रवर्धन गर्नको निम्ति के गरे के गरेन? पहिला र अहिले चाहिँ आकाश जमिन फरक छ। श्री 5 को सरकार, त्यो बेलाको सरकार भन्दाखेरिमा त्यो बेला पनि हामीले काम गरेका हौँ, नगरेको होइन। त्यो बेला लाइसेन्स राज थियो एउटा कुरो। अहिले सबै किसिमको प्रतिस्पर्धामा गएको छ। त्यो बेलाको सरकार अहिले जति पनि त्यसले प्राइभेट सेक्टरले तानेको छ। पहिला मतलब नेपाल एयरलाइन्स मात्रै थियो, जब प्राइभेट सेक्टर आएपछि त आकाश खुल्ला भयो। आज मतलब मन लिनुहोस् भोलि प्राइभेट सेक्टरको एयरलाइन्स नभएदेखि त तपाईँ कहीँ पनि जान सक्नुहुन्न। त्यो प्राइभेट सेक्टरले धानेको छ तपाईँको आएर। आज चाहे एयरलाइन्सको कुराहरू गरौँ, चाहे अरू इन्डस्ट्रीको कुराहरू, सरकारका इन्डस्ट्रीहरू जति पनि छन् ती जम्मै म त सेकिए, ती जम्मै थला पऱ्यो तपाईँको आएर, ती जम्मै बन्द अवस्थामा पुग्यो अनुसार सरकारको उद्देश्य रोजगार पनि वृद्धि हुँदै जति पनि प्राइभेट सेक्टरले गरेको छ। अहिले 70% योगदान, अर्थतन्त्र योगदान चाहिँ प्राइभेट सेक्टरले गरेको छ। तर यसलाई अझ राम्रोसँग गर्नु सक्यो पऱ्यो के हुन्थ्यो, हामी अलिकति मतलब आयात प्रतिस्थापन गर्न सक्ने र हाम्रा चिजहरू एक्सपोर्ट पनि गर्न सक्ने, हामी आत्मनिर्भर अथवा हाम्रो ब्यालेन्स पेमेन्ट हाम्रो पक्षमा आओस्, त्यो चाहिँ अहिले हुन सकेको छैन। अहिले त अब होटेल इन्डस्ट्रीको लागि पनि अथवा धेरै पर्यटन क्षेत्रको धेरै मतलब हामीसँग क्षमता अथवा त्यसमा स्थान हुँदाहुँदै पनि विभिन्न मतलब अन्तर्राष्ट्रिय स्तरको कोभिडको कारणले गर्दा बन्द भयो। मलाई लाग्छ कि त्यो क्षेत्र अब कोभिड सधैँ पनि रहँदैन, त्यो आएपछि केही मात्रामा चाहिँ सुधार चाहिँ हुन्छ। त्यो पहिलाको श्री 5 को सरकार पहिलाको अलिकति आकाश जमिन फरक छ। अहिले खुल्ला अर्थतन्त्र छ, यसबाट दायरा फराकिलो भएको छ, धेरै उत्पादनहरू प्राइभेट सेक्टरले कभर गरेको छ। सरकारले सबै गर्न सक्ने कुरा पनि होइन तपाईँको आएर, तर यसले केही क्षणिक रूपमा चाहिँ अहिलेको महामारीले असर गरेको छ। सधैँभरि महामारी रहँदैन, पछाडि दिनमा तर अलिकति हाम्रो नियमहरू चाहिँ उद्योग मैत्री हुनु पऱ्यो र उद्योग प्रतिस्पर्धी हुन सक्नु पऱ्यो र उद्योगले पनि त्यहाँबाट के छ भनेदेखि राष्ट्रको हित गर्ने किसिमबाट काम गर्न सक्नु पऱ्यो। यो दुईटै एक आपसको सहयोगी हुन्, त्यो गर्न सक्यो भने चाहिँ स्कोप चाहिँ राम्रो छ। नेपालको भविष्य अझ पनि सजेसन दिनुहुन्छ सरकारलाई चाहिँ नि 1, 2, 3 गर्नै पर्ने होइन, सरकारले चाहिँ डेडिकेट भएर लाग्नै पर्ने। अहिले त तपाईँको सरकारले हामी त जे पनि गर्न सक्छौँ होइन भन्ने हाम्रो अहिले के छ भने प्रतिस्पर्धी क्षमता हाम्रो दिन प्रतिदिन कमजोर भएर गएको छ। दिन प्रतिदिन पेट्रोलको दाम बढेको छ, ढुवानी भाडाहरू महँगो छ एउटा कुरो। भोलि आएर श्रम सम्बन्धमा पनि जुन किसिमबाट हुनुपर्ने हो प्रतिस्पर्धी
अथवा अलि बढी लगनशील त्यो किसिमको छैन तपाईँको आएर। त्यसले गर्दा म्यान पावर पनि राम्रो छैन र ढुवानी व्यवस्था राम्रो छैन। सरकारको नीति पनि के भने औद्योगिक फ्रेन्डली नीति छैन तपाईँको आएर। उद्योग बढ्यो, उद्योग सर्भाइभ भयो, उद्योगले मतलब के भने झ्याङ्गियो भनेदेखि राष्ट्रको मतलब पनि झ्याङ्गिन्छ भन्ने कुरो भावना बुझ्नु सक्नु पर्यो र उद्योगलाई पीडा पर्यो भने त्यो पीडा राष्ट्रको पनि बुझ्नु सक्नु पर्यो। त्यो गर्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ कि उद्योगहरू भएका उद्योगहरू विस्तार भएर जान्छ, नयाँ उद्योग पनि आउँछ। पछिल्लो पटक बैङ्कको अवस्था के छ? तपाईँ बैङ्कसँग बैङ्क पनि जति छ अहिले अर्थतन्त्रलाई चलायमान गर्ने कुरामा बैङ्कको मतलब ठुलो भूमिका छ। पहिले सपोज गर्नुहोस् कि पहिले नेपाल बैङ्क र वाणिज्य बैङ्क त कृषि विकास बैङ्क पनि थियो अरे। आज त्यही अवस्था त्यति मात्र बैङ्क भयो त भोलि आएर यत्र मतलब के भनेदेखि अर्थतन्त्र कारोबार गर्ने कुराहरू सक्दैन थियो नि त तपाईँको। भोलि सरकारले राजस्व बुझाउँदाखेरि कतिपय ठाउँमा के भनेदेखि प्राइभेट बैङ्कमा राजस्व दाखिल गर्नुपर्छ पुग्छ। त्यो ठाउँ ठाउँमा अहिले यति साह्रो मतलब के भनेदेखि सङ्घीय संरचना भएपछिमा सारा विकास भएर गएको छ। सारा ठाउँमा के पुगेको छ त प्राइभेट बैङ्कहरू पनि पुगेको छ तपाईँको। यत्र सेवा दिएको छ, सेवा दिएको छ नदिएको होइन, यत्र ऋण प्रवाह गरेको छ। त्यसले गर्दामा यसले रोजगारी वृद्धि मात्रै होइन कि अर्थतन्त्र टेवा पुर्याउने काम पनि राम्रोसँग गरेको छ र नेपाल राष्ट्र बैङ्कले यसलाई नियन्त्रण गर्ने कामहरू यसो गर्नु हुँदैन। जस्तो सिडी रेसियो यो राख्नुपर्छ, लोन यसरी प्राथमिक क्षेत्रमा यो दिनुपर्छ, आज कृषिमा दिनुपर्छ, अरूमा दिनुपर्छ भनेर एउटा गाइडलाइन्स पनि गर्यो। त्यो अनुसारमा नेपालका बैङ्कहरू हिँडेको पनि छ तपाईँको आएर। नेपालका बैङ्कहरू सफल पनि छन्। आज कुनै पनि बैङ्कहरू घाटा परेको पनि छैन। योभन्दा अगाडि लिँदाखेरिमा राष्ट्र बैङ्कले आफ्नो अधीनमा लिन पनि पर्यो तपाईँको आएर। नेपाल बैङ्क वाणिज्य बैङ्कले लिनु पर्यो, त्यो अवस्था छैन। भनेपछि बैङ्कमा काम गर्ने जुन किसिमको सिओहरू छ र जनशक्ति छ आज मतलब के भने सक्षम छन् तपाईँको। सक्षम भएर के भने उनीहरूले काम गर्यो। त्यस्तै इन्सुरेन्स सेक्टर पनि के भने यत्रो मार्केट विस्तार गर्ने कामहरू, रोजगार प्रवर्धन गर्ने कामहरू आज के गरेको छ। यसलाई राम्रै मन, तर यसलाई अझ बढी परिष्कृत, अझ बढी मतलब राम्रोसँग सेवा दिइकन गर्न सक्यो भने मलाई लाग्छ कि यसले पनि राष्ट्रको अर्थतन्त्रमा टेवा पुर्याउँछ र अर्थतन्त्रलाई बलियो गर्ने काम बैङ्क र इन्सुरेन्स कम्पनी गर्छ। सरकारलाई हामी अन्ततिर आइसक्यौँ। सरकार र व्यवसायी बिच कस्तो किसिमको सम्बन्ध हुनुपर्छ र सरकारले तुरुन्तै गर्नै पर्ने त्यस्तो अवस्था, जस्तो तपाईँले भन्नुभयो नि अघि जुन 1 रुपियाँमा 14 वर्षसम्म चाहिँ 1 रुपियाँमा एउटा सिटामोल बेच्नु परिरहेको छ। सही हो। भनेपछि तपाईँको यसको निम्ति राज्यले तुरुन्तै के गर्नु आवश्यक छ? सरकारले हेर्नुपर्ने कुराहरू आम नागरिकको हक हित हेर्ने काम पहिलो प्राथमिकता हो। राष्ट्रको अर्थतन्त्रलाई जहेर्ना गरिकन अगाडि बढ्ने काम दोस्रो पक्ष हो। तेस्रो भनेको के भने त्यसलाई कसरी गर्न सकिन्छ, चाहे रोजगार प्रवर्धन गर्ने कुराहरू हो, सरकारको अर्थतन्त्र बलियो गर्ने कामको हो भने उद्योग व्यवसाय नै हो। त्यसैले उद्योग व्यवसायको मर्म के छ, समस्या के छ र त्यसलाई बुझिकन चाहिँ प्रतिस्पर्धी क्षमता हाम्रो विकास गर्न सक्नु पर्यो। हाम्रो उत्पादन लागत कम गर्न सक्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ हामी प्रतिस्पर्धी हुन्छौँ। प्रतिस्पर्धी हुनुभयो के हुन्छ भनेदेखि हाम्रो आयात प्रतिस्थापन हामी गर्न सक्छौँ, हाम्रा चिजहरू बाहिर एक्सपोर्ट गर्न सक्छौँ, रोजगारी वृद्धि गर्न सक्छौँ र सरकारलाई अझ बढी हामी करहरू भुक्तानी गर्न सक्छौँ। त्यो गऱ्यो भनेदेखि सरकार पनि राम्रोसँग अगाडि बढ्छ र रोजगार वृद्धि पनि हुन्छ, उद्योग व्यवसाय पनि फस्टाएर जान्छ र जब उद्योग व्यवसाय फस्टाउँछ नयाँ उद्योग पनि आउँछ। पुरानो उद्योग मऱ्यो भने नयाँ उद्योग आउँदैन तपाईँको। त्यसरी फेरि भएका उद्योगलाई बचाउनु पर्यो, नयाँ उद्योग अटोमेटिक आउँछ। करिब हामी अन्त्यतिर आइसक्यौँ है। तपाईँले चाहिँ नेपालमा फर्स्ट टाइम स्लाइन उद्योग छ नि सुरु पनि गर्नुभयो नि, यसमा यो विषयमा सर्टकट होइन। जस्तै लोमस फार्मास्युटिकल 35 वर्ष भयो भनेदेखि साइलेन्ट बनाउने कम्पनी अथवा जुन इन्जेक्टेबल बनाउने कम्पनी हामी मात्रै हौँ। जनकपुरमा तपाईँको लोमस प्यारेन्टल भनेर बनाएका छौँ। यसले फुल क्यापासिटी चलेको छौँ। यसले अहिले एक्सपान्सन गर्ने कामहरू यसले पनि राष्ट्रको लागि जुन पैसाहरू बाहिर जान्छ यसले जान दिँदैन। साइलेन्ट पानी पनि हामी बनाउँछौँ भन्ने कुरा एउटा गर्व हो। त्यो राष्ट्रकै गौरवको उद्योग चाहिँ हामीसँग छ। हस् त, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ र यहाँको श्रोताहरूलाई मेरो विशेष नमस्कार र धन्यवाद पनि छ। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ व्यवसायी उद्यमी प्रदीपजङ पाण्डेसँग। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।